कपिलवस्तुमा प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमको 86,34,000 रकम फ्रिज भएको छ। उक्त कार्यक्रममा कुल 4,20,00,000 बजेट थियो। कृषि ज्ञान केन्द्रका प्रमुख रामचन्द्र आर्यका अनुसार प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत 50 पकेट र 9 ब्लक छन्, जसमध्ये 4 पकेट कार्यक्रम र 5 ब्लक कार्यक्रम लिएकाहरू सम्पर्कमा आएनन्, जसले गर्दा प्रधानमन्त्री कार्यक्रममा रकम फ्रिज भएको प्रमुख आर्यको भनाइ छ। हैन, अरु जिल्लामा पनि यस्तै समस्या छ। कृषि मन्त्रीको जिल्लामा यस्तो व्यवहार होइन कि हरेक ठाउँमा पनि समितिमा, देशभरिमा समितिहरूमा कहीँ न कहीँ केही न केही खिचलो भइराखेको हुन्छ। त्यस कारण राजनीति कुरा हो कि अरू केही कुरा हो, आउँछु भन्दा भन्दै पनि आउन सक्नु भएन। कृषि विकास कार्यक्रमको 60,00,000 र सहकारी स्किम तथा सहकारी सिंचाइ कार्यक्रमको 27,25,000 फिर्ता भएको हो। तौलीहवा सडवाका कृषक राम नरेश यादवले सरकारले ल्याएको कृषि कार्यक्रम आफू जस्ता वास्तविक कृषकसम्म पुग्न नसकी कृषि अनुदानमा आएका अधिकांश रकम गैर कृषक तथा कार्यकर्ता पाल्न हुने भएकाले विवाद भएको उहाँको भनाइ छ। मतलब कृषि मन्त्री भएको नाताले यसमा चाहिँ किन खर्च भएन, यो चाहिँ दुखद विषय हो। किनकि समितिको मान्छेले जुन हिसाबले चाहिँ ठाउँ सेलेक्सन गरेर, किसान सेलेक्सन गरेर काम गर्नुपर्ने थियो, त्यो चाहिँ कृषि मन्त्रीको दबाउमा समिति बनेको थियो र तिनीहरू चाहिँ आफ्नो कार्यकर्तालाई मात्रै चाहिँ दिन खोजेको, त्यो भएर चाहिँ त्यो रकम खर्च भएको छैन। 80% बढी जनताको मुख्य पेसा कृषि भएको जिल्लामा आएको रकम समेत खर्च हुन नसक्नु विडम्बना हो। तरकारी जोनका लागि समूह दर्ता भएको भए पनि आफू जस्ता गरिब कृषकले कुनै सुविधा नपाएको कृषक राम अवतार मुराउले गुनासो गर्नुभयो। सरकारले हामीलाई अहिलेसम्म समूह पनि दर्ता गरेछौ, तापनि यहाँ कुनै प्रकारको व्यवस्था दिए छैन। बोर तरकारी जोनमा हामी 15 एक सुका पनि दिए छैन। बोर कति आवश्यक छ, इलेक्ट्रिक बोर यहाँ भएमा कम से कम लागतमा हुन्थ्यो। उत्पादन यति महँगो छ कि बजारमा पुगाउँदा त्यसको भाव पनि मिल्न गाह्रो छ। कपिलवस्तु जस्तो खेतीयोग्य ठाउँ भएको जिल्लामा लगभग 1 करोड रकम फ्रिज हुनु दुखद कुरा हो। कृषि प्रधान देशमा कृषिकै लागि छुट्याइएको रकम फ्रिज हुनु र त्यसमा पनि वास्तविक कृषकहरूसम्म पुग्न नसक्नु झन विडम्बनाको कुरा हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमलाई सार्थक तुल्याउने हो भने वास्तविक कृषकहरूको समस्यालाई सम्बोधन हुने गरी कार्यक्रमहरू ल्याउन जरुरी देखिन्छ। कपिलवस्तुबाट शम्भु मालीको रिपोर्ट।